मुलुकमा एमपक्सको संक्रमण देखिन थाल्यो, उच्च सावधानी अपनाउन सरकारको आग्रह। मुटुमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल पुनः अस्पताल भर्ना। भूमध्य सागरमा केही दिन अघि भएको डुङ्गा दुर्घटनामा ५०० भन्दा बढी हराइरहेको राष्ट्रसङ्घको भनाई, बालबालिका र महिलाको संख्या उच्च। र इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल हङकङ बीचको खेल वर्षाका कारण रद्द, दुवै देशले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा। मुलुकमा पछिल्लो समय एमपक्स संक्रमण पहिचान भएको छ। विश्वमै फैलिरहेको सो संक्रमण नेपालमा पनि देखिएपछि उच्च सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। सामान्य सावधानी अपनाए पनि संक्रमणबाट बच्न सकिने चिकित्सकले जनाएका छन्। संक्रमण जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहेको समेत स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। शरीर आलस्य हुने तथा ज्यानमा पानीको फोका आउने, घाउ देखिने, ज्वरो आउने, पखाला लाग्ने, मलद्वारमा खटिरा आउने एमपक्सका लक्षणहरू हुन्। बोल्दा मुखबाट निस्कने र्याल, चुम्बन एवं यौन सम्पर्कको माध्यमबाट एमपक्सको संक्रमण हुने चिकित्सकहरू बताउँछन्। एमपक्स संक्रमणको 3 सातापछि लक्षण देखिने र 4 सातासम्म निको हुने गरेको अध्ययनले देखाएको छ। यो संक्रमणले ज्यान जोखिममा भने नपर्ने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। एकदमै अब नाम धेरै चर्चामा आए तापनि त्यस्तो एकदमै अति घातक मानिँदैन, किन भन्दाखेरि अहिले पनि जति पनि अब हजारौँ मानिसहरू संक्रमित पुष्टि हुँदै गर्दाखेरि चाहिँ 100 चाहिँ अब व्यक्ति मृत्यु भएको भन्ने छ। त्यसमा विभिन्न अरू कारणहरू पनि थपिएको छ भन्ने विभिन्न अनुसन्धानहरूमा प्रकाशित लेखबाट पनि थाहा हुन्छ। यौन सम्पर्क अथवा गुरुद्वार सम्पर्क भन्छ हामीले, र अझ विशेष गरेर त के गरी विदेशी खास गरी युरोपतिर फैलिरहेको एउटा अवस्थालाई हेऱ्यो भने चाहिँ बढी मात्रामा यो समलिङ्गहरूमा चाहिँ देखिएको भनिएको छ। तर यसको मतलब यो होइन कि अरूलाई सर्ने होइन। एमपक्स संक्रमणबाट बच्नका लागि प्रभावकारी औषधिको उत्पादन भइसकेको भने छैन। संक्रमणबाट बच्नका लागि उच्च सावधानी अप्नाउनु नै उत्तम हुने डाक्टर पुन बताउँछन्। उपचार चाहिँ विशेष गरेर अब हामीले भन्नुपर्दाखेरि यसको यही उपचार भन्ने त छैन, त्यसको खोप हामीले स्मल पक्स विरुद्ध जुन प्रयोग गर्ने भ्याक्सिन छ त्यही प्रयोग गर्ने त्यही प्रभावकारी छ भनिन्छ। र संक्रमण भएको 4 दिन नभए पनि लक्षण नदेखेको 14 दिनसम्म लगायो भने एकदम प्रभावकारी छ हुन्छ भनिएको छ। अहिलेसम्म विदेशबाट आएकी 60 वर्षीय एक महिलालाई एमपक्स पुष्टि भए पनि अन्य संक्रमित भने पहिचान भइ नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तथापि संक्रमण फैलिँदै गएमा नियन्त्रणका लागि सावधानीका उपायहरू अप्नाइएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउँछन्। केही अस्पतालहरू मेची, कोशी, धरानको बिपिकेट, धनकपुरको अस्पताल, वीरगंज अस्पताल, गण्डकी पोखरा, भरतपुर अस्पताल, वीर अस्पताल, टेकु अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी अस्पताल, भेरी अस्पताल, सुर्खेत अस्पताल, चेती अस्पताल लगायतका अस्पतालहरूमा चाहिँ हामीले केही विशेष चिकित्सकहरूलाई त्यसको सबै अभिमुखीकरण गरेर त्यस्तो सम्पर्क त्यस्तो अप्ठ्यारो हुँदाखेरि सम्पर्क गर्ने गरी स्वास्थ्य कर्मीहरूले उहाँहरूको सम्पर्कमा रहेर सेवा प्रवाह गर्ने व्यवस्था चाहिँ गरिसकेका छौँ। युरोपेली मुलुकमा धेरै संख्यामा एमपक्सका संक्रमण देखिएको छ। संक्रमण पाइएका मध्ये अधिकांश समलिङ्गी भएकाले यौन तथा प्रजनन अङ्गमा घाउ खटिरा देखिएमा उपचारका लागि अस्पताल जानुपर्ने चिकित्सकले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। मुटुमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल पुनः अस्पताल भर्ना हुनुभएको छ। उहाँलाई गैराति महाराजगंज स्थित मनमोहन कार्डियोथेरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा लगिएको हो। राष्ट्रपति पौडेलको उपचारका लागि सेन्टरका निर्देशक डाक्टर रत्नमणि गजुरेलको नेतृत्वमा 4 सदस्यीय टिम खटिएको छ। उहाँको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको चिकित्सकले बताएका छन्। उहाँ लामो समयदेखि विभिन्न स्वास्थ्य समस्याबाट गुज्रदै आउनु भएको छ। लगातारको वर्षापछि ताप्लेजुङको काबिले नदीमा आएको बाढीका कारण सिरेजङ्गा गाउँपालिका 8 एम्फोदिनका 15 घर परिवार विस्थापित भएका छन्। यस्तै 5 सरकारी कार्यालयमा पनि क्षति पुगेको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी गोमा देवी चेम्जोङका अनुसार प्रहरी चौकी वडा कार्यालय, कञ्चनजङ्घा मावि स्वास्थ्य चौकी र कञ्चनजङ्घा संरक्षण क्षेत्रको कार्यालय र स्थानीय 15 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। सो क्षेत्रमा आज पनि बाढीले कटान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। बाढी प्रभावित क्षेत्र सदरमुकाम फुङलिङबाट 3 दिनको दूरीमा पर्छ। कावेली नदीमा आएको बाढीले मोटरेबल पुल, विद्युत उत्पादन गृह लगायतका संरचना बगाएको छ भने यातायातका साधन सञ्चालन हुन सकेको छैन।
रौतहटको बोधिमाई नगरपालिका पाँच कोपावा टोलमा करेन्ट लागेर दुईजनाको मृत्यु भएको छ। कोपावा टोलका 30 वर्षीय अरुण कुमार शाह र 28 वर्षीय पण्डित कुमारको मृत्यु भएको हो। धारामा पानी थाप्ने क्रममा गैराती करेन्ट लागेर घाइते भएको उनीहरूको उपचारका क्रममा सदरमुकाम गौर स्थित प्रादेशिक अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय कोपावाका सही परमानन्द यादवले बताउनुभयो। मृतक अरुणले किनारा र पण्डितले पान पसल सञ्चालन गर्दै आएका थिए। अरुणको घरको धारामा पानी लिन जाँदा अचानक करेन्ट प्रवाह हुँदा उनीहरूको मृत्यु भएको प्रहरीले उल्लेख गरेको छ। एमाले बाहेका वाम घटकहरूले समाजवादी केन्द्र निर्माणको घोषणा आगामी सोमबार गर्ने भएका छन्। हिजो घोषणा गर्ने तयारी भए पनि सहभागी दलहरूको आन्तरिक कारणले हुन नसकेको नेताहरूले जनाएका छन्। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीबीच समाजवादी केन्द्र घोषणा गर्ने तयारी भइरहेको हो। सोही विषयमा सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले आज पनि छलफल गर्दछन्। असार 4 गते केन्द्र घोषणा गर्ने गरी पार्टीभित्र छलफल भइरहेको एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले बताउनुभयो। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई केन्द्रमा सामेल गराउने विषयमा सो पार्टीसँग छलफल भए पनि मूर्त रूप पाउन नसक्दा घोषणा हुन केही दिन लाग्ने माओवादी केन्द्रका नेता माधव सापकोटाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। स्वरोजगार बनाऊ मन के कमाऊ अपनो पहचान अपने बनाऊ सिटीजन लीडर बनना पाइने ऑफर क्या दामी अपने खुट्टा में आप उभ्रू बनाऊ स्वाभिमानी सिटीजन स्वरोजगार अभियान सिटीजन लाइफ इंश्योरेंस को साथ सिटिजन लाइफमा अवसर नै अवसर विश्वस्तरीय अभिकर्ता तालिमले सामाजिक प्रतिष्ठा नेतृत्व क्षमतासँग व्यक्तित्व विकास गरौँ आफूले रोजेको समयमा खोजेको आम्दानी कमाउँदै अघि बढौँ विस्तृत जानकारीका लागि 01-597-0217 वा कम्पनीको फेसबुक पेज वा शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। सिटिजन लाइफ इन्सुरेन्स समृद्धि तपाईँको साथ हाम्रो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भूमध्य सागरमा भएको डुङ्गा दुर्घटनामा बालबालिका तथा महिलासहित अझै 500 जना आप्रवासी हराइरहेको संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगले जनाएको छ। भूमध्य सागरमा सो डुङ्गा केही दिन अघि दुर्घटनामा परेको थियो। दुर्घटनामा अहिलेसम्म 78 जनाले ज्यान गुमाएका छन्। सो दुर्घटना ठूलो पीडादायी भएको मानवाधिकार कार्यालयका प्रवक्ता जेरेमी लरेन्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युरोपियन युनियन सीमा एजेन्सीको स्वामित्वमा रहेको सो डुङ्गामा सवार कुनै पनि व्यक्तिले लाइफ ज्याकेट लगाएका थिएनन्। डुङ्गामा सवारहरूको परिचय समेत खुलिसकेको छैन। हरेक वर्ष युरोप प्रवेशका लागि जोखिमपूर्ण यात्रा गर्ने सयौं आप्रवासीको डुङ्गा दुर्घटनामा परि मृत्यु हुने गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रणनीतिक महत्त्व अन्तर्गत छिमेकी मुलुक बेलारुसमा आणविक हतियार राखेको बताउनु भएको छ। यद्यपि आफ्नो मुलुक अथवा जमिनमा सुरक्षा चुनौती आएको खण्डमा मात्रै सो आणविक हतियारको प्रयोग गर्ने राष्ट्रपति पुटिनको भनाइ छ। रुसले युक्रेनमा आणविक हतियार आक्रमण गर्ने कुनै सङ्केत नदेखिएको अमेरिकी सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भन्नुभयो, रुसले युक्रेनमा आणविक हतियार प्रयोग गर्ने तयारीबारे हामीले कुनै सङ्केत पाएका छैनौँ। रुसले युक्रेनमा आक्रमण सुरु गरेदेखि नै बेलारुसले समर्थन र सहयोग गर्दै आएको छ। रुसी राष्ट्रपति पुटिनले यो वर्षको गर्मी यामभित्रै बेलारुसमा आणविक हतियार स्थापना गर्ने कार्यलाई पूर्णता दिइसक्ने बताउनु भएको छ। अब खेल प्रसङ्ग। हङकङमा जारी एसिसी महिला टी20 इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल र घरेलु टोली हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। मोङकोक स्टेडियममा हुने तय भएको खेल वर्षाका कारण टस समेत हुन नपाएपछि रद्द गरिएको हो। खेल रद्द भएसँगै दुवै देशले एक एक अङ्क बाँडेका छन्। 8 राष्ट्र सहभागी प्रतियोगितामा सम्म एमा रहेको नेपाल यसअघि पाकिस्तान एसँग 9 रनले पराजित हुँदा इन्डिया एसँगको खेल वर्षाका कारण प्रभावित भएपछि अङ्क बाँड्न बाध्य भएको थियो। यता हङकङ भने पाकिस्तान एसँगको खेल वर्षाका कारण प्रभावित भएपछि अङ्क बाँड्दा इन्डिया एसँग 9 विकेटले पराजित भएको छ। यसैबीच आज नै इन्डिया ए र पाकिस्तान ए बीच प्रतिस्पर्धा हुँदैछ। आज हुने खेलमा यी दुवै टोली दोस्रो जितको खोजीमा छन्। खेल बिहान 11 बजेबाट सुरु हुनेछ। मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुलुकमा एमपक्सको संक्रमण देखिन थाल्यो। उच्च सावधानी अपनाउन चिकित्सकहरूको आग्रह। मुटुमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल पुनः अस्पताल भर्ना। भूमध्य सागरमा केही दिन अघि भएको डुङ्गा दुर्घटनामा 500 भन्दा बढी हराइरहेको राष्ट्रसङ्घको भनाइ। बालबालिका र महिलाको सङ्ख्या उच्च। र इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द, दुवै देशले अङ्क बाँडे। अवस्था प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मको लागि कान्तिपुर डायरीबाट साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।